नमस्ते सबैलाई। म सुर्तीको उत्पत्तिको विषयको कथाको कविता भन्न गएको मेरो सुर्तीको उत्पत्ति। चिहानमा उम्र्यो लामो लामो पत्ता, सर्किनी र बाहुन दुवै जात। एक दिन गएछ मिसिएको छोरा, हातमा बोकी घरमा ल्यायो, नुन मसला राखी पकायो। डाडुले झिकी भाँडोमा राखी, मिठो भयो कि हेर्यो चाखी। मिठो नमिठो स्वाद पायो, सुर्तीले घाँटी समायो। उसलाई भयो वाक्क ब्याक्क, खाने तरिका सोच्यो ट्याक्क। 7 दिन जति गुम्स्याएर राख्यो, अर्ध सुक्खामा डोरी बाट्यो। खान लाग्यो चुटुक्क तानी, बोकी हिँड्छ पटुकीमा बानी। सुर्ती राख्यो मुखको कुनामा, पिच्च थुक्यो ढोका कुनामा। सुर्ती खान फैलियो जहाँ तहाँ, उच्छृङ्खलता बढ्यो जनमानसमा। चुना सुर्ती साथमा लियो, अलिकति खाऊ भनेर दियो। एक पप खाऊँ भनेर ढुक्यो, जहाँ मन लाग्यो त्यहीँ थुक्यो। सुकेपछि परिवर्तन धुलोमा, त्यही दुलो पस्छ नाकको दुलोमा। अलिअलि गर्दै भयो खराबी, सोच सबैले पछि होला बर्बादी। छोड सबैले सुर्ती खाने बानी, आखिर क्यान्सरले जानै जाने, आखिर क्यान्सरले जानै जाने। हर्रो बर्रो अमला खाऊ, अमिलो टर्रो स्वादमा रमाऊ। यसले गर्छ शरीरमा गुण, पिप्ला खाऊ, खाँसीले सक्दैन छुन, खाँसीले सक्दैन छुन। धन्यवाद।